Namaste everyone, this is Arun Gurung and welcome to my new vlog. है भिडियो बनाउनु कस्तो डर लागिरहेछ मलाई अप्ठ्यारो लागिरहेछ भनौँ न त्यस्तो खासै मतलब त गर्ने हैन तर अप्ठ्यारो लागिरहेछ मलाई भिडियो बनाउन अहिले चाहिँ म आइपुगेको छु यो बल हिल भन्छ है हैन सिडनीमा बस्ने मान्छेहरु यहाँ नआउने चाहिँ चान्सै छैन है लर्न्स यहाँ भयो जताततै छ बाइकहरु तपाईहरुलाई हार्ली मन पर्छ भन्दैन मलाई त अझ लास्ट दामी लाउँछ यो हार्लीको आवाज चाहिँ वाइल्ड छ वाइल्ड यहाँबाट चाहिँ अब्जर्भेसन डेक र यो चाहिँ यहाँबाट तपाईले मजाले भ्यू हेर्न सक्नुहुन्छ अनि खासमा मजा नि भनेको चाहिँ के त हो के यो भ्यूहरु पनि मजाले हेरियो है मजाको छ ठाउँ चाहिँ जो आज बाइकरहरु देख्न पाइयो हैन त्यो पनि मजा आयो अब म चाहिँ नेक्स्ट ठाउँमा जान्छु सो म निस्किन लाग्यो यहाँ यस्तो जाम छ कोही पार्किङ गर्दैछ कोही जान खोजिरहेछ हैन पार्किङ गर्नेलाई बाटो दिनु पर्यो अनि त्यसपछि निस्किनु पर्यो है यसरी पनि बोकेर आउँछन् घुम्नेहरु ए साइकलमा पनि जान्छन् यसरी फाइनली म चाहिँ सिक्लिफ ब्रिजमा आइपुगेको छु र यो सिक्लिफ ब्रिज चाहिँ के हो भने यो चाहिँ समुद्रको माथि बनाएको भनौँ न जे होस् त पहाडसँग टच नगरिकन बनाएको ब्रिज भयो यो चाहिँ किन यस्तो बनाएको रहेछ भन्दाखेरि जस्तै अब यस्तो पहाडको माथिबाट त ढुङ्गा खस्ने भयो हैन पहिरो जाने भयो अब त्यो पहिरो र ढुङ्गा खस्यो भने के हुन्छ बाटो चाहिँ बन्द हुन्छ हैन बाटो बन्द भएपछि चाहिँ अब मान्छेहरुलाई आवाजावत गर्न झ्याउ हुन्छ सो यिनीहरुले चाहिँ समुद्रको माथि बाटो बनायो जसले गर्दाखेरि चाहिँ अब यहाँ हुन्छ नि अब त्यस्तो ढुङ्गा खसेर दुर्घटना हुने अथवा हैन पहिरो गएर चाहिँ बाटो रोकिने जाम हुने यताउता त्यस्तो हुने भएन अहिले चाहिँ मजाले बाटो चल्छ हैन यहाँ हाम्रो मुगलिनमा चाहिँ के हुन्छ टक्क लाएर चाहिँ पहाडको मुनि बाटो छ अनि पहिरो जान्छ पहिरो गएपछि मान्छेहरु चाहिँ 2-3 दिनसम्म चाहिँ लापत्ता हैन अलपत्र हुन्छ सो गाइज यहाँ देख्न सक्नुहुन्छ माछा मार्न पनि आउँदो रहेछ मान्छेहरु अरे यो चाहिँ किन Why is solar panel there? किन के को लागि समस्या यार के गर्छ यिनीहरुले है यस्तो ठाउँहरुतिर हिँड्दाखेरि चाहिँ मलाई हुन्छ नि गाउँघरतिर हिँडेको जस्तो भाइब्स आउँछ हो फ्रेश हुन्छ नि काठको घाँसको त्यो बास्ना के अनि माटोको त्यो बास्ना आउँदाखेरि त आनन्द लाग्छ बाइक अनि गाइज एउटा कुरा नि यो यसरी पहाडको माथि बनाएको घरहरु छ नि यिनीहरुलाई चाहिँ महँगो है एकदम महँगो पर्छ भन्छ यहाँ है मलाई त्यति साह्रो त थाहा भएन तर यस्तो यो जे होस् सीको हुन्छ नि बीचको वरिपरि बस्ने घरहरु चाहिँ खत्रै एक्सपेन्सिभ हुन्छ भन्छ है यहाँको मान्छेहरुले चाहिँ सी क्लिफ ब्रिज हेरेर पनि भ्याइयो है तपाईहरुले पनि देख्नुभयो हैन भिडियो त अब त्यस्तै हो है मेरो चाहिँ यो फर्स्ट टाइपको हुन्छ नि फर्स्ट भ्लग जस्तो हो है अलिकति केही गर्न खोजेको केही नयाँ गर्न खोजेको एन्ड त्यस्तो अब राम्रो त छ त म भन्दिनँ है म सिक्दैछु मलाई अब थाहा पनि छैन कसरी के गर्ने भनेर होप मन पर्यो होला तपाईहरुलाई है
गाइस तपाईहरुले देख्न सक्नुहुन्छ साइडमा साइकलहरु कुदिरहेको छ